ऱ्यान्डम भेरिएबल छ। कुनै पनि क्वेसनको यो चारवटा एक्सपेक्टेसन निकाल्न सकिन्छ। एक्सपेक्टेसन अफ एक्स, एक्सपेक्टेसन अफ एक्स स्क्वायर, एक्सपेक्टेसन अफ एक्स को पावर क्यूब, एक्सपेक्टेसन अफ एक्स को पावर 4। यो चारवटा टर्म्सले तिमीलाई मिन पनि निकाल्छ, भेरिएन्स पनि निकाल्छ, स्क्युनेस पनि निकाल्छ, कर्टोसिस पनि निकाल्छ है। यो चारवटा टर्म्स नै यो पुरै युनिटको जति पनि टर्म्स छ, जति पनि क्वेसन सोध्छ त्यो सबै गर्न सकिन्छ। यो चारवटा मात्र निकाल्न जानियो भने त। यो क्वेसन हाम्रो डिस्क्रिट ऱ्यान्डम भेरिएबलको क्वेसन हो हैन। यहाँ पनि यो एक्स इन्टु यो प्रोबेबिलिटी छ, एक्स इन्टु प्रोबेबिलिटी, एक्स स्क्वायर इन्टु प्रोबेबिलिटी, एक्स को पावर क्यूब इन्टु प्रोबेबिलिटी, एक्स को पावर 4 इन्टु प्रोबेबिलिटी। यो कलम तयार गरेपछि सबै समेसन तल आउँछ हैन। अनि यो फर्स्ट यो एक्स इन्टु प्रोबेबिलिटी नै एक्स हो हाम्रो, यसलाई भनिन्छ यो एक्सपेक्टेसन अफ एक्स। एक्सपेक्टेसन अफ एक्स भनेकै मिन हो है। त्यसपछि यो समेसन छ, यसलाई एक्सपेक्टेसन अफ एक्स स्क्वायर भनिन्छ। अनि यो समेसन जुन छ नि, समेसन एक्स को पावर क्यूब इन्टु प्रोबेबिलिटी, त्यसलाई एक्सपेक्टेसन अफ एक्स को पावर क्यूब भनिन्छ हैन। र यो समेसन जुन छ दैट इज कल्ड एक्स एक्सपेक्टेसन अफ एक्स को पावर 4। यो चारवटा रिजल्ट यदि हामी निकाल्न सक्यो भने बाँकी मिन, भेरिएन्स, स्क्युनेस, कर्टोसिस, मोमेन्ट, सेन्ट्रल मोमेन्ट्स सबै कुरा यहीँबाट आउँछ। अब त्यसपछि हामीलाई फर्मुला मात्र याद चाहियो कि जस्तै यो मिन भनेको छ सेन्ट्रल, यो फर्स्ट सेन्ट्रल मोमेन्ट्स, यसलाई हामी रो मोमेन्ट्स पनि भन्छौँ। यिनीहरू सबै र मोमेन्ट्स हो हैन। द फर्स्ट 4 र मोमेन्ट्स अबाउट ओरिजिन, ओरिजिनको रेस्पेक्टमा यो डेभिएट गरेको छ र यसलाई फर्स्ट यो जति पनि ड्यासले रिप्रेजेन्ट गरेको छ दैट इज कल्ड र। अब μ1 ड्यास छ भने इट इज कल्ड फर्स्ट र मोमेन्ट्स, μ2 ड्यास इज कल्ड सेकेन्ड र मोमेन्ट्स, μ3 ड्यास इज कल्ड थर्ड र मोमेन्ट्स एन्ड μ4 ड्यास इज कल्ड फोर्थ रो मोमेन्ट्स हैन। अब यो चारवटा रो मोमेन्ट्सबाट हामीलाई यो सेन्ट्रल मोमेन्ट्स निकाल्न सकिन्छ। त्यसलाई फाइन्ड यसमा छ ए फर्स्ट 4 मोमेन्ट्स अबाउट मिन हो। तर मिन भन्ने बित्तिकै यो कुन मिन हुन्छ? अबाउट एनी पोइन्ट अबाउट ओरिजिन भनियो भने र मोमेन्ट्स हुन्छ र अबाउट मिन भनियो भने त्यो सेन्ट्रल मोमेन्ट जनाउँछ, सेन्ट्रल मोमेन्ट जनाउँछ। माथिको जुन क्वेसन छ नि हाम्रो अबाउट ओरिजिन भनेको छ, ओरिजिनको अर्थ हुन्छ एजुम्ड मिन बराबर 0 है। जसलाई एजुम्ड मिनलाई ए लेट गरियो भने ए बराबर 0 छ, त्यस्तो केसमा गरेको छ। अब अबाउट भनेको फिक्स पोइन्ट हो 0, त्यस्तै अबाउट 2 भन्यो पनि यो र मोमेन्ट्स नै हुन्छ, अबाउट 3 भने पनि र मोमेन्ट्स हुन्छ, त्यो फिक्स पोइन्ट हो, फिक्स भ्यालु गरिएको छ डेभिएसनको लागि। तर मिन भनिदियो भने यो अबाउट ओरिजिन भनिदियो भने र मोमेन्ट्स भयो, तर अबाउट मिन भनिदियो भने त्यो सेन्ट्रल मोमेन्ट्स हुन्छ है। जुन तिमीहरूले सेकेन्ड युनिटमा पनि पढेका छ यो मोमेन्ट्सहरूको कुरा। तर हामी अहिले डाइरेक्ट फर्मुला युज गरेको छैन, यो रिलेसनको फर्मुला युज गरिएको छ। यो फर्स्ट सेन्ट्रल मोमेन्ट्सलाई μ1 भनिन्छ अनि यसको फर्मुला हो μ1 ड्यास भनेको फर्स्ट र मोमेन्ट्स माइनस फर्स्ट र मोमेन्ट्स। यो अब भ्यालु राखे पनि नराखे पनि सेम हो, दुईटै फर्स्ट र मोमेन्ट्सको डिफरेन्स हो, त्यसैले यो अलवेज 0 हुन्छ। यो भाइबामा सोध्छ है कि तिम्रो भाइबामा क्वेसन गर्छ यो फर्स्ट सेन्ट्रल मोमेन्ट्स कति हुन्छ, यो 0 हुन्छ। कसरी 0 हुन्छ भन्नुपर्छ के, अनि तिमीले यो फर्मुला भन्नुपर्छ। यो फर्स्ट सेन्ट्रल मोमेन्ट्स इक्वल्स टु फर्स्ट र मोमेन्ट्स माइनस फर्स्ट र मोमेन्ट्स हुन्छ। दुईटै फर्स्टै र मोमेन्ट्स भएको हुनाले सेम भ्यालुको डिफरेन्स भएको हुनाले यो चाहिँ 0 भएको भन्नुपर्छ।
अर्को छ सेकेन्ड सेन्ट्रल मोमेन्ट, जसलाई μ2 ले रिप्रेजेन्ट गरिन्छ। यसको फर्मुला हो μ2 ड्यास भनेको सेकेन्ड र मोमेन्ट्स माइनस फर्स्ट र मोमेन्ट्सको होल स्क्वायर। अब यसको भ्यालु सबै माथि छ, सब चारवटा र मोमेन्ट्स हामीलाई दिएको हो। यो माथिकै भ्यालु युज गरेर हामी तलको सबै रिजल्ट निकाल्न सकिन्छ। यो अब सिम्प्लिफाइड हो। त्यस्तै थर्ड सेन्ट्रल मोमेन्ट्स is denoted by μ3 is equals to third raw moments minus 3 times second raw moments into first raw moments plus 2 times first raw moments को whole power cube। अब यो माथिकै रिजल्ट सबै र मोमेन्ट्स को रिजल्ट माथि निकालेको छ। यो सबै भ्यालु सेट गर्ने, सिम्प्लिफाई गर्ने अनि रिजल्ट निकाल्ने। त्यस्तै फोर्थ सेन्ट्रल मोमेन्ट्स भनिन्छ। इट इज डिनोटेड बाई μ4 अनि यो फोर्थ र मोमेन्ट्स माइनस 4 टाइम्स थर्ड र मोमेन्ट्स इन्टु फर्स्ट र मोमेन्ट्स प्लस 6 टाइम्स सेकेन्ड र मोमेन्ट्स इन्टु फर्स्ट र मोमेन्ट्सको होल स्क्वायर माइनस 3 टाइम्स फर्स्ट र मोमेन्ट्सको होल पावर 4 छ है। अब यो सबै भ्यालु सेट गरिदिने, सिम्प्लिफाई गर्ने, जति एन्सर आउँछ द्याट इज द फर्स्ट सेन्ट्रल मोमेन्ट्स हुन्छ। फर्स्ट सेन्ट्रल मोमेन्टको अर्थ यसको डेफिनेसन गरेको छ एबाउट मिनबाट है। अब यो चारवटा यति आइसकेपछि त्यसपछि हामीलाई मिन सोधेको छ। यो मेजर अफ सेन्ट्रल टेन्डेन्सी भन्नुको अर्थ EX नै हो, तर यो सेम रिजल्ट हुन्छ किनकि एबाउट मिन यो ए जुन छ नि जसलाई हामीले एजुम्ड मिन भन्छ, त्यो मिन हामीलाई गिभेन छ एबाउट ओरिजिन। ओरिजिन भनेपछि ए बराबर 0 हुन्छ, त्यसैले यो 0 छ अनि μ1 ड्यास, त्यसैले यो चाहिँ μ1 ड्यासकै बराबर भएको छ। यसलाई हामी मिन पनि भन्न पाइन्छ। यसलाई मिन पनि भन्न पाइन्छ है, यो मिन पनि हो। त्यस्तै अब μ2 जुन छ नि यो μ2 जुन छ नि जसलाई हामी भेरिएन्स पनि भन्न पाइन्छ, यो तिम्रो भेरिएन्स पनि हो। भेरिएन्स पनि हो। अब यो भेरिएन्सलाई सिग्मा स्क्वायर भनिन्छ। स्ट्यान्डर्ड मेजर अफ डिस्पर्सन भन्यो भने स्ट्यान्डर्ड डेभिएसन निकाल्ने। स्ट्यान्डर्ड डेभिएसन भनेको स्क्वायर रुट μ2 हो र यसलाई हामीले त्यही भ्यालु राखेको छ। यो भ्यालु राखेर यसलाई सिम्प्लिफाई गरेर यति रिजल्ट ल्याएको छ। यो चाहिँ स्ट्यान्डर्ड डेभिएसनको रिजल्ट भयो अनि यो माथि मिनको रिजल्ट छ। अब तिमीलाई कोएफिसिएन्ट्स अफ भेरिएसन सोध्यो भने निकाल्न सकिन्छ कि सक्दैन? ल भन त, कोएफिसिएन्ट्स अफ भेरिएसन सोध्यो भने निकाल्न सकिन्छ? हो, यो कोएफिसिएन्ट्स अफ भेरिएसन को फर्मुला हो स्ट्यान्डर्ड डेभिएसन डिवाइडेड बाई मिन इन्टु 100%। अब स्ट्यान्डर्ड डेभिएसन को रिजल्ट यो 1.08462 अनि मिन को फर्मुला यहाँ छ 0.94 इन्टु 100% गर्ने, जति रिजल्ट आउँछ त्यति पर्सेन्ट चाहिँ यसले देखाउँछ सिभी है। अब मेजर अफ एजुम मिन चाहिँ 0 किन भएको छ? हो, किनकि एबाउट ओरिजिनमा हामीले काम गरेका छौँ। यो एबाउट ओरिजिन छ नि, यो हो। त्यो एबाउट ओरिजिन भनेपछि एजुम्ड मिन हो। यसलाई ए बराबर 0 मानिन्छ हैन, त्यसैले यो ए बराबर 0 हो। तर यसैको अर्थ यो त्यहाँ ए त लेख्न मिल्छ किनकि एजुम्ड मिन तिमीलाई क्वेसनमै एबाउट ओरिजिन भनिदिएको छ। एजुम्ड मिन जुन छ नि ए बराबर 0 हो किनकि हामीलाई क्वेसनमा भनेको छ एबाउट ओरिजिन भनेको छ है। माथि तपाईले अबाउट एनी पोइन्ट इज कस 0 भनेर लेख्नु भएको छ अनि हो त यहाँ एजुम्ड मिन छ नि। हजुर, यो त लेखिसकेको छ है, त्यसैलाई त भन्छु। किन भन्यो त क्वेसनले दिएको छ नि हामीलाई यहाँ यो एबाउट यहाँ 2 छ यसमा एकछिन है। यो 2 छ कि 0 छ?
अस्ति मैले बुझाउन खोजेको छु, म बुकमा हेर्छु है, हुन्छ किनकि सर। बुझाउने बेलामा यो टाइप गरेको हुन्छ होइन, त्यो कहिलेकाहीँ छुट्छ। बुकमा 2 छ भने 2 राखेर गर्नुपर्छ, तर अहिले हामी यसलाई 0 बनाउँछौँ, 2 को पनि कुरा गर्छु कसरी गर्ने। बुकमा मलाई एकचोटि हेर्नुपर्छ है। युनिट 5 होइन, यो क्वेसन एक्जाम्पल 11। यसो गरेर यसलाई 0 बनाइदिऊ है, किनकि हामी 2 राख्यो भने फेरि यसलाई अलिकति मोडिफाइड गर्नुपर्छ। अब 2 गर्नु पर्यो भने अलिकति सिम्प्लिफाई गर्नुपर्छ है, बुझ्नुभयो होइन? यो अब त्यो क्वेसन पनि मैले यहाँ 2 को पनि गरिदिन्छु होइन। अब 2 राखिदिएपछि फेरि तिमीहरूले सरले बनाउनु भएछ भन्छ है, म पुरै कपी गर्दैछु। यो पुरै कपी गरेपछि फर्मुला सबै सेम हो। एबाउट 2 राख्यो भने कसरी गर्ने भन्ने कुरा हुन्छ है। माथिबाट ल्याएको छ होइन। यदि हामीले एबाउट 2 राखेर गर्नु पर्यो भने कसरी गर्ने? अलिकति यो फर्मेट चेन्ज गरिदिन्छु, भ्यालु निकाल्नु होला होइन। जस्तै यहाँ 2 राखिदियो भने यहाँ अब यसलाई कसरी गर्ने भन्ने कुरा हो। यहाँ छ नि, यहाँ यो ब्राकेट x माइनस 2 गर्नुपर्छ यसरी है। अनि एबाउट एनी पोइन्ट जुन छ नि अहिले 2 दिएको छ, यो गर्नु पर्यो। यहाँ पनि त्यस्तै गर्नु पर्यो। यो x माइनस a को ठाउँ हो, फर्मुला त हाम्रो a हो होइन। यो a छ, यो डेभिएसन गरेको, तर a को ठाउँमा कति राखिदिनु पर्यो? यो फर्मुलामा a हो हाम्रो होइन, यो छ। अब a भनेको यो 2 हो, त्यस्तै यहाँ पनि त्यस्तै सेम प्रोसेस हो। माइनस a हुन्छ, पावर क्युब हो। यहाँ पनि त्यस्तै सेम प्रोसेस भयो हाम्रो। होइन, अब यो टेबल तिमीले यो कम्प्लिट गर्न सकिन्छ कि सक्दैन ल भन त? सकिन्छ होइन? यो अनुसारको अब x माइनस a छ, x 0 हो, a भनेको 2 हो, त x 0 माइनस 2 गरियो भने त माइनस 2 हो। माइनस 2 इन्टु 0.41 हुन्छ। माइनस 2 इन्टु 0.41 कति आउँछ? म एक्सेल युज गरौँ कि? अब यो सकिन्छ होला है। यहाँ पनि माइनस 2 को होल स्क्वायर हुन्छ, यसको मतलब माइनस 2 छ नि होइन सर, त्यसलाई ग्राफमा रिप्रेजेन्ट गर्न मिल्छ होइन सर? ग्राफमा त डेभिएसनको सबै मिल्छ नि, किन मिल्दैन? सर यसको एक्चुअली त्यो ग्राफमा रिप्रेजेन्ट गर्दैन न। अब ग्राफमा रिप्रेजेन्ट गर्नको लागि के हुन्छ हाम्रो, यो जस्तै हामीलाई यो स्क्युनेस कर्टोसिस बनाउँछ नि हामीले हो, त स्क्युनेसको अर्थ हुन्छ हाम्रो डेटाहरू जुन डेभिएट भएको छ त्यो डेभिएसन x र प्रोबेबिलिटीको बिचमा यो x भयो होइन, अनि यो प्रोबेबिलिटी हो, यसको बिचमा चाहिँ ग्राफ तयार हुन्छ। अनि त्यसपछि यो त तिम्रो डाइरेक्ट भयो होइन, x हो, तर तिमी डेभिएट गरेको यसको भ्यालु त आउँछ नि माइनस हो। यो भ्यालु
र हामीले यो प्रोबेबिलिटीको बीचमा ग्राफ बनाउनु पर्छ। जस्तै हामीले बनाएको ग्राफ छ नि यहाँ, जस्तै यसमा सिकाएको ग्राफ हैन। अब यो त ग्राफ चाहियो नि यसको लागि, यहाँ त बनाउन त्यो लेट मात्र गर्नु पर्यो। हजुर यस्तै ग्राफहरु हुन्छ हैन। हजुर तर हो त एकातिर यो भ्यालु हो, अर्कोतिर यो चाहिँ प्रोबेबिलिटी हो। माथि चाहिँ यो y एक्सिसमा यो प्रोबेबिलिटी हो, तर यसले ग्राफ मात्र देखाएको छ। यदि हामीलाई स्क्युनेस कस्तो नेचरको हुन्छ, यस्तै नेचरको ग्राफहरु बन्छ हैन। त्यसरी हो, तिमीले प्रोबेबिलिटीलाई लाइन बनाएर पनि सो तान्न मिल्छ हैन। जस्तै तिम्रो माइनस सपोज अहिले x युज गरेर बनायो भने त 0 मा यो 0.1 भयो हैन। किनकि प्रोबेबिलिटी भ्यालु त 0 र x मा, अनि 1 मा चाहिँ 0.37 भयो। अब यो 0.37 त कहीं न कहीं हाम्रो त हुन्छ, अनि त्यसलाई यो कर्भ बनाउने त अब तिमीले ग्राफ बनाउनु पर्यो भने अलिकति टाइम लाग्छ हैन। यो प्लटिङ मात्र हो है, यो सिम्पल प्लट हो। एक्युरेट हुँदैन। एक्युरेट त कहाँ हुन्छ र? हजुर एक्युरेट त आउँदैन। यो त नर्मल हो, हामीले त यो सेप हेर्ने हो नर्मली हैन। एक्युरेटको लागि त अब ग्राफै चाहियो कि ग्राफ पेपरै चाहियो। एक्युरेट हुनको लागि त ग्राफै पेपर चाहियो। यहाँ त हामीले रफ फिगर बनाउँदैछ नि। तर 0 मा चाहिँ 0.41 निकाल्ने, ग्राफमा पोइन्ट एउटा ड्रो गर्ने, 1 मा यो पोइन्ट ड्रो गर्ने, 2 मा यो पोइन्ट ड्रो गर्ने, 3 मा यो गर्ने, 4 मा यो गर्ने। तिमीले हेर्छौ भने यो डिक्रिजिङ अर्डरमा सिसो घटिराखेको छ हैन। यसरी अब यो घट्दाखेरि कस्तो घटिराखेको छ भन्ने कुरा हुन्छ। यसरी घटेको, स्लोली घटेको कि सिधै हट्टै घटेको भन्ने कुरा हुन्छ हैन। तर यो त इन्क्रिजिङ देखाएको छ नि, सबै डिक्रिजिङै अर्डरमा छ। त्यसको मतलब सबै टोटल भ्यालु डिक्रिजिङ अर्डरमा हो भने त हाम्रो ग्राफ त एकातिर मात्र आउँछ, फुल ग्राफ त आउँदैन। यस्तै घटेको मात्र आउँछ यसरी हैन। यो फुल ग्राफ आउँदैन। जस्तै सुरुमा बढ्दै घट्दै गयो भने यस्तो सेप बन्छ, तर त्यो फिगरले त घटाएको मात्र माथि सिधै आयो, त्यसपछि सिधै घटिरहेको हो, त्यसरी ग्राफ बन्छ। यहाँ हामीले सोचेको जस्तो त्यसको लागि लामो ठुलो डाटा चाहियो कि हजुर। सानो डाटामा त्यो सबै क्लियर हुँदैन। अनि तिमीलाई त्यो एबाउट एजुमबाट पनि त गरेको छु नि एउटा माथि क्वेशनहरु है। त्यो तिमीहरुको त्यहाँ चाहिँ सेकेन्ड युनिटमा यो सबै हुन्छ। यो मोमेन्ट्सको एबाउट मिन, यहाँ त हामी एबाउट ओरिजिन राखेर मात्र गरिराखेका छौं। जति पनि क्वेशन हामी गरेका छौं नि एबाउट ओरिजिन राखेर गरेका छौं है। तर तिमीले सेकेन्ड युनिटमा त्यो पीएलएस सरले पढाइराखेको युनिट छ नि, त्यसमा एबाउट इन अरु पोइन्टहरु पनि राखेर नर्मल मेथडबाट गरेको छ। ओ यहाँ फर्मुला छ नि एक्सपेक्टेसन मोमेन्ट्सको, यो मोमेन्ट्सको फर्मुला म देखाउँछु है। माथि पढ्यो सर हैन, तलै छ, यहाँ छ हैन। यो टोटल प्रोबेबिलिटी भयो तलै होला। यो मोमेन्ट्स छ हैन। यो डी भनेको डेभिएसन हो। x माइनस x मिन गर्दियो भने यो चाहिँ हाम्रो मिनबाट डेभिएट भएको छ, यसलाई डेभिएसन फ्रम मिन भनिन्छ हैन। यो मिनबाट डेभिएट भएको, यो मिनबाट डेभिएट गरेर यो निकाल्छ नि त, त्यो बेला हामी युज गर्छौं नि मिन डेभिएट गरेको, त्यो बेला चाहिँ हाम्रो सेन्ट्रल मोमेन्ट्स हुन्छ। तर एजुम्ड मिन घटाइदियो भने त्यो र मोमेन्ट्स हुन्छ है। यसलाई एजुम्ड मिन भनेको छ, त्यसलाई एनी पोइन्ट पनि भन्न पाइन्छ। अनि त्यो अनि वेयर एजुम्ड मिन और एनी पोइन्ट जे लेखे पनि एउटै कुरो हो। अनि यो र मोमेन्ट्स, सेन्ट्रल मोमेन्ट्स। र मोमेन्ट्सको हामीले दुईटा कुरा लेखेका छौं। एउटा एबाउट ओरिजिन छुट्टै लेखिदियो, किन हामीले प्राय जसो यो च्याप्टरमा यही युज गर्ने हो है। अर्को एबाउट एनी पोइन्ट भन्यो भने त यो ए राखेको छ हैन। ए राखिदिएपछि यसको नियम अनि यसको नियम के हो, यहाँ जे छ त्यही अनुसारको चाहिँ यो पावर राख्नु पर्यो हैन। x माइनस a को पावर, हामी अहिले टेबलको माथि यही कुरा म्यानेज गरेका छौं हैन। यो a घटाएर यो काम गर्ने,
यो हाम्रो डिस्क्रिट हो, कन्टिन्युअस भए पनि यही राखेर चाहिँ इन्टिग्रेसन गर्ने हो। अनि यो चारवटा आइसकेपछि तर हामीले प्रायः जसो यो युनिटमा है यो एबाउट सेन्ट्रल मोमेन्ट्स एबाउट मिनको केसमा यो एक्स माइनस एक्सपेक्टेसन अफ एक्स हो। तर एक्सपेक्टेसन अफ एक्स भनेको मिन नै हो है, त्यसलाई हामी एक्स मिन पनि लेख्न पाइन्छ। त्यसैले यो चाहिँ सेन्ट्रल मोमेन्ट्स हो, यो एबाउट मिनबाट हो। र हामी अहिले सेन्ट्रल मोमेन्टको त्यो यो फर्मुलाहरू छोडेर हामी यताको फर्मुलामा लागेका छौँ है। यो सबै गर्ने कामहरू तिम्रो सेकेन्ड युनिटमा चाहिँ सरले पढाउनुहुन्छ, त्यो डिटेल्स त्यहाँ छ। हामी त्यहाँको डिटेल्स यहाँ युज मात्र गरेका छौँ सर्टेन कुरा, बुझ्नुभयो होइन? त्यसैले हामी त्यो अनुसारको हामीलाई यति फर्मुला भएपछि यो र मोमेन्ट्स आइसकेपछि यो सेन्ट्रल मोमेन्ट्स हामी निकाल्छौँ। अनि त्यसपछि यो मेजर अफ स्क्युनेस कर्टोसिसको कुराहरू गर्न सक्छौँ। अब यो सेन्ट्रल मोमेन्ट निस्केपछि यो निकाल्ने हो है। यो सेन्ट्रल मोमेन्ट आइसकेपछि स्क्युनेस, कोएफिसिएन्ट्स अफ स्क्युनेस, कर्टोसिस र कोएफिसिएन्ट्स अफ कर्टोसिस निकाल्ने हो। त्यसपछि इन्टरप्रिटेसन पनि छ हामीसँग यहाँ, ठिक छ होइन? अब त्यति भइसकेपछि यो सबै गर्न सकिन्छ। यो इन्टरप्रिटेसन छ, त्यसपछि कर्टोसिस पनि हो। कर्टोसिस पनि हामीले इन्टरप्रिटेसन यहाँ राखेको छ। यो इन्टरप्रिटेसन र एउटा कुरा के याद राख्नु पर्यो भने मोमेन्ट निकाल्ने बेलामा यो अब त्यही अनुसारको क्वेसन गरेको छ। तर यहाँ पनि एबाउट ओरिजिन हो राखिएको होइन। त्यसपछि एबाउट 2 राख्यो भने 2 राखेर घटाउनु पर्यो। अब त्यसो भए त यहाँ पनि फर्मुलामा मोडिफाइड भयो, त्यो फर्मुला पनि हामीले मोडिफाइड गर्नुपर्ने भयो। यो माइनस ए चाहिँ गर्नु पर्यो, यति काम होइन। अब यहाँ त हटाउँदैन त्यो कुराहरू है। अब यसलाई हटाउने गाह्रो छ है। यति तल राखौँ अनि यो ए भयो होइन। यतिले त बुझिन्छ होला के छ? बुझिन्छ सर। हो, यो सम हो, माथि जे छ त्यही राखेर दिने होइन। यति छ, यहाँ पनि त्यही हो। अनि यो भएपछि त अलिकति फर्मुला पनि अब यो अनुसारको सेटिङ मिलाउनु पर्छ तलको फर्मुलामा। यति भयो, यहाँ पनि हाम्रो त्यही छ, माइनस ए भयो। अनि यो फर्मुला छ नि यहाँ, यो यहाँनिर है, यो माइनस ए भयो। यहाँ पनि हामीले माइनस ए राख्नु पर्ने भयो। त्यसको कारण यहाँ पनि चेन्ज भयो। यो त माथि टेबलमै यो भ्यालु आएको हुन्छ है। यो टेबलकै भ्यालु हो, यहाँबाट डाइरेक्ट त्यो भ्यालु राख्दैन, जति आउँछ त्यति। तर यो डेटाहरू अहिले मिस्टेक छ, यो डेटाहरू तिमीहरूले मिलाउनु पर्छ। मैले त कन्सेप्ट मात्रै क्लियर गरेका छौँ। मिलाएको क्वेसन अनुसार हो, फर्मुलाहरू मिलाइदिन्छु है। त्यसलाई यो स्क्वायरलाई बाहिर पठाइदियो होइन। एक्स माइनस ए भयो, एक्स माइनस ए को पावरमा यता गरिदिँदा पनि हुन्छ, स्क्वायर भयो होइन। त्यस्तै यहाँ पनि एक्स माइनस ए यो पावरलाई उता पठाइदिने ए, यसको पावरमा हाम्रो क्युब भयो होइन। त्यस्तै यता पनि मिलाउनु पर्ने भयो, यसलाई माइनस ए यति मात्र चेन्ज हुन्छ, अरू कुनै खास चेन्ज हुँदैन। यहाँ पनि अलिक चेन्ज हुन्छ यो।
भयो यो भ्यालुहरु तब यो अनुसार गर्नु होला हैन। प्रोसेस यही हो, फर्मुला फेरि यही छ। भ्यालु सेट गर्ने माथिको रिजल्ट छ। म यो हटाइदिन्छु सबै है, नत्र भने फेरि तिमीहरुलाई कन्फ्युज हुन्छ, त्यो जस्ताको त्यस्तै सार दिन्छ। यति कामहरु कम्प्लिट गर्ने, यो चाहिँ फिलअप गर्नु होला। अर्को कुरा यो रिजल्टहरु म हटा क्यान्सल गर्दिन्छु, गर्न सकिन्छ नि हैन? सकिन्छ सर। हो, तर यो म अहिले हटाउँछु, नत्र भने जस्ताको त्यस्तै तिम्रो साथीहरु सार दिन्छ के। अब यसै ग्याप गरिदिएपछि बनाउँछ भन्ने कुरा भयो। तर यो युनिटमा प्राय जसो अबाउट ओरिजिनकै सोधिराखेको हुन्छ है। सरकोमा त अहिले यो मोमेन्ट्सहरु पढाएको छैन सेकेन्ड युनिटमा। कुन सर भन्नुभयो? हैन सर, पिएलएस सर यो मिन मिडियन मोडहरु पढाएको छ नि, स्ट्यान्डर्ड डेभिएसनहरु। स्ट्यान्डर्ड डेभिएसन अलरेडी पढाइसक्यो। भेरिएन्सहरु भयो हैन, त्यहाँ अब मोमेन्ट होला, त्यहाँ पनि स्क्युनेस कर्टोसिस पर्छ, फर्मुलाहरु सब यही हुन्छ। तर त्यहाँहरु पनि त्यहाँ चाहिँ नर्मल यो फ्रिक्वेन्सी लिएको हुन्छ, यहाँ प्रोबेबिलिटी लिएको छ, त्यहाँ फ्रिक्वेन्सी लिएको हुन्छ है। एक्स र एफ हुन्छ त्यहाँ, र फ्रिक्वेन्सीबाटै यो प्रोबेबिलिटी निस्कन्छ। तर हामी यहाँ प्रोबेबिलिटी लिएर यो काम गरिराखेका छौं। अब बाँकी त यही प्रोसेसमा हो। यो फर्मुला पनि त्यही हो, खाली यताको भ्यालुहरु फरक हुन्छ। यो भ्यालुहरु, यो फर्मुला सेम छ, यो भ्यालु फरक हुन्छ। यो फर्मुलाहरु सेम हुन्छ, डिसिजन अब यो अनुसार गर्नु होला है। यता यो फर्मुला सेम हो, यो अनुसारको डिसिजन चाहियो। त्यस्तै यो पनि त्यो ब्लू चाहिँ अर्को राख्नु, अर्को कलर राख्नु, त्यो ब्लू भन्दा अर्को। यो देख्दैन हैन? सर देख्दैन रहेछ राम्ररी। यो कलर त देखिन्छ? सर देखिन्छ, राम्ररी देखिन्छ। ल ठीक छ है। अब अर्को यो पनि हाम्रो छ नि यहाँ। अब यो भ्यालुहरु सेट गर्नु होला, अनि डिसिजन क्राइटेरिया थाहा छ, माथि एउटा क्वेशन भएकै छ, त्यो अनुसार चाहिँ यो भ्यालुको चाहिँ कम्प्लिट गर्दिनु होला है। त्यो अबाउट एनी पोइन्टमा 2 थियो। ओरिजिन भन्यो भने त यो x माइनस a0 त ex नै हुन्छ हैन? यहाँ पनि 0 गर्दा ex स्क्वायर नै हुन्थ्यो, तर अहिले 2 घटाएर यो फर्मुला अलिकति मोडिफाइड भएको छ, त्यति मात्र हो। क्लियर भयो अबाउट एनी पोइन्टको कुरा? हजुर सर। कुनै एनी पोइन्ट भन्यो भने चाहिँ एज्युम मिन चाहिँ त्यही पोइन्टलाई लिने भयो हैन सर? हो, त्यहाँले जे भनेको छ त्यही लिने। जस्तै यो एनी पोइन्ट भन्नु भनेको कुनै पोइन्टको रेस्पेक्टमा डेभिएट गर्न भनेको छ है। यो डेभिएसन हो। यो जति पनि छन् यो डेभिएसनको एभरेज हो है, डेभिएसनको एभरेज हो। जुन माथि हाम्रो डेफिनिसनमै भनेको छ मोमेन्ट्स पढाउने बेलामा, यो हाम्रो डेभिएसनको डिफरेन्ट पावरको मिनलाई, डिफरेन्ट पावरको एभरेज भ्यालुलाई हामीले यो मोमेन्ट्स भनिन्छ है। त्यसको दुईटा बाटो छ, एउटा अबाउट एनी पोइन्ट, एनी पोइन्टमा ओरिजिन पनि हुन सक्छ, अरु कुनै हुन सक्छ है। अबाउट मिन हो, त्यो मिन भन्ने बित्तिकै सेन्ट्रल मोमेन्ट्स हो, त्यो मिनैबाट घटाउने उसको, बुझ्नुभयो हैन? त्यति मात्र छ। यो डेभिएसनको मिनहरु केही पनि छैन, तिमीहरु सानो क्लासमा पनि पढेका छौ मिन बराबर। यो सर्टकट मेथड त पढेको छ नि, मिन बराबर हो। जस्तै मिनको फर्मुला तिमीले सर्टकट मेथड पढेको छ नि, यो एकैछिन म देखाउँछु है। यो मिनको फर्मुला यो x मिन भयो हैन? x मिन भयो। यसको फर्मुला एज्युम्ड मिन प्लस
समेसन एफ। अब फ्रिक्वेन्सी छ भने एफ इन्टु डी हुन्छ, फ्रिक्वेन्सी छैन भने हाम्रो समेसन एफ बाई डी हुन्छ हैन। समेसन फ्रिक्वेन्सी भयो भने एफ इन्टु डी डिभाइडेड बाई एन, यही परेको होइन। यो सम्झेको छ यो मिनको फर्मुला सर्टकट मेथड? सम्झेको छ सर। छ हैन? यो अलिकति सानो भयो, ठुलो बनाऊ यसलाई, देखिन्छ। यही प्रोसेस सम्झेको। यो पार्ट मात्र जुन छ नि यसलाई, यो पार्ट जुन छ नि यताको यो पार्टलाई र मोमेन्ट्स भनिन्छ है। किनकि यो पार्ट्स यति यो कलरिङ गरेको पार्ट्स जुन छ त्यति पार्ट्स मात्र र मोमेन्ट्स हो। तर यो सिंगल पावर भयो भने यो फर्स्ट र मोमेन्ट्स भयो। यसलाई हामीले μ1 ड्याश लेख्न पाइन्छ। यो भनेको μ1 ड्याश यसलाई लेख्न पाइन्छ। यो μ1 ड्याश भयो। यति पार्ट्स यो कलरिङ गरेको पार्टलाई मात्र। कलरिङ गरेको पार्ट यो पार्टलाई मात्र भनिन्छ है μ1 ड्याश। तर यही पार्टमा चाहिँ यो त मिन पर्सनल मिनको लागि हो, त्यसैले हामी a प्लस μ1 ड्याश मिन पढाउने बेलामा यहाँ मेजर अफ सेन्ट्रल टेन्डेन्सी भनेको मिन हो, a प्लस μ1 ड्याश लेखेका छौँ है, a प्लस μ1 ड्याश। अब यो पावर बढाउँदै गयो भने यो d को पावर बढाउँदै गयो भने यो सेकेन्ड d f इन्टु d स्क्वायर गरिदियो भने यो सेकेन्ड र मोमेन्ट्स हुन्छ। f इन्टु d को पावर q बाई n गरिदियो भने यो थर्ड र मोमेन्ट्स हुन्छ। f इन्टु d को पावर 4 डिभाइड बाई n गरियो भने यो चाहिँ फोर्थ रो मोमेन्ट्स हो। तर यो सबै एभरेज भ्यालु हो। तर हामी त प्रोबेबिलिटी युज गरिराखेका छौँ है। हामी के युज गरेका छौँ? प्रोबेबिलिटी। त यो प्रोबेबिलिटी त फ्रिक्वेन्सीबाटै चेन्ज हुन्छ। जस्तै हामीले एउटा डेटा तयार राख्छौँ, एउटा सानो डेटा राख्दैछौँ। जस्तै यो डेटा छ नि यहाँ यति है, यो डेटामा हाम्रो x को भ्यालु छ। त्यस्तै अब यो 2 5 10 15 अनि सपोज यो 20 भयो। अनि अर्को फ्रिक्वेन्सी छ हैन, एकैछिन एउटा अर्को टेबल बनाऊ। अर्को यो फ्रिक्वेन्सी भयो, f भनिएको हैन। अब यो 2 त्यस्तै 5 त्यस्तै यो 3 अर्को सपोज यो फ्रिक्वेन्सी भयो है। तिमीले यसको प्रोबेबिलिटी निकाल्न सकिन्छ। अब तिमीलाई यसको मिन निकाल्नु पर्यो भने तिम्रो यो जुन फर्मुला छ नि यो फर्मुला, यस फर्मुलालाई हामीले अब अर्को फर्मुलाहरू सेट गर्छौँ हैन। जस्तै एउटा फर्मुला हामी यहाँ μ2 ड्याश राख्दैछौँ, ड्याश, अनि यसलाई d स्क्वायर गर्नु पर्यो। यो d स्क्वायर भयो। f र x दिएको बेलामा यसरी गर्ने हो हैन। तर तिमी यो फ्रिक्वेन्सीलाई कहाँ चेन्ज गर्छौ त? प्रोबेबिलिटीमा चेन्ज गर्छौ। यो फ्रिक्वेन्सी जुन छ नि हाम्रो यो सब प्रोबेबिलिटीमा चेन्ज हुन्छ। यसलाई प्रोबेबिलिटीमा कसरी चेन्ज गर्ने त? 2 डिवाइडेड बाइ टोटल फ्रिक्वेन्सी होला। ओ टोटल सबैमा डिवाइड हो है। यसको प्रोबेबिलिटी जुन छ नि यो px भने पनि हुन्छ। यो 2
डिभाइडेड बाई यसको टोटल गर्दाखेरि हाम्रो क्यापिटल यन हुन्छ। फ्रिक्वेन्सीलाई एड गरियो भने यो क्यापिटल यन हुन्छ हैन। यो कति भयो 20 भयो। अब यसको प्रोबेबिलिटी निकाल्यो भने यो 2 डिभाइडेड बाई 20 हुन्छ हैन। यसको हाम्रो प्रोबेबिलिटी चाहिँ 2 डिभाइड बाई 20 भयो। यसको रिजल्ट कति हुन्छ 0.05 आउँछ। यो पोइन्ट राख्यो भने कति 1 हुन्छ, ठीक छ हैन। त्यस्तै अर्को कति हुन्छ 5 divided by 20, 5 4s are 21 divided by 4, 0.25. 0.25 हैन। अर्को कति हुन्छ 3 divided by 20, 3 20 जाँदैन, सो यस्तो हुन्छ हैन सायद हैन। 6.66, 1 divided by 6.667 हैन, यो सानो हुन्छ किनकि यो 5 को 0.25 3 को त झन् सानो हुन्छ। हजुर डिभाइड गर त by 6.67 तिम्रो 0.3/20 भनेको पोइन्ट लियो भने त यो 1 हुन्छ हैन। अनि उता 10 भयो, 10 को फेरि 100 भयो हैन। त 100 को 5 हुन्छ। 0 हुन्छ 1 हुन्छ हजुर सायद हैन। अनि यसको 0.5 हुन्छ हैन। यो जोडेर 1 आउनु पर्छ तल है। टोटल फ्रिक्वेन्सी प्रोबेबिलिटी 1 नै हुनु पर्छ। अब तिमी यो यक्स र यफ लिएर पनि मिन निकाल्न पाइन्छ हैन। तर त्यो बेला हामीले डिभाइड बाइ यन गर्नु पर्छ। अब यो प्रोबेबिलिटी युज गरियो भने अलरेडी यो यन डिभाइड भएको हुन्छ है। हजुर तिमी यहाँ एफएक्स राख्यो भने त यो एफ बाइ यन राख्नु पर्छ। तर यसलाई हामीले प्रोबेबिलिटीमा डिभाइड गर्न चाहियो भने यो सिधै समेसन हुन्छ हैन। यो समेसन यो डी त डी भयो हैन, डी भयो, यो स्मल डी भयो। तर यो एफ बाइ एन जुन छ नि त्यो त प्रोबेबिलिटी हुन्छ, पीएक्स त्यसलाई भनिन्छ। तर डी लाई अब हामी एक्स माइनस ए भन्दा पनि हुन्छ, एक्स माइनस ए भयो। डी त हामी त्यसैले मान्छौँ नि। डेभिएसन भनेको त डी हो। यो डेभिएसनको अर्थ हो एक्स माइनस ए लाई हामी डेभिएसन गर्छौँ हैन। एकैछिन के भयो वेयर डी बराबर हाम्रो एक्स माइनस ए हुन्छ हैन। एक्स त्यही राख्नु होला है। ए भयो। अब तिमी डी राख, एक्स माइनस ए राख, एउटै कुरो हो। तर एबाउट ओरिजिन ए ओरिजिन भयो भने त एक्स माइनस ए 0 हुन्छ हैन। त्यस्तै यो केसमा पनि हामीले निकाल्न सक्छौँ। एक्सपेक्टेसन अफ एक्स स्क्वायर हो हैन। अब तिमीले यहाँबाट 4 वटा रिजल्ट निकाल्न सकिन्छ। एक्स र प्रोबेबिलिटी युज गरेर पनि गर्न मिल्छ। त्यो बेला अबाउट ओरिजिन हुन्छ। त्यो अलरेडी यो डिभाइड हो। त्यसैले यो चाहिँ क्यापिटल एफ बाइ एन जुन डिभाइड छ नि त्यो चेन्ज भएर हामीलाई एक्स प्रोबेबिलिटीमा कन्भर्ट भएको हुन्छ। अब तिमीहरूले सेकेन्ड युनिटमा यो प्रोबेबिलिटीको पढ्दैनौ, यसरी पढ्छौ है। यसरी यो प्रोसेसमा गर्नुपर्छ भने पढ्छौ तिमीहरू, तर अहिले चाहिँ त्यो पढ्दैन कुरा हो। ल अब यो क्लियर भयो। यो प्रोबेबिलिटीबाट कसरी यो फ्रिक्वेन्सी प्रोबेबिलिटीमा यसरी चेन्ज हुन्छ। हाम्रो काम के हो अहिले प्रोबेबिलिटी युज गर्ने, फ्रिक्वेन्सी छोडेर प्रोबेबिलिटी युज गर्ने। अनि तिमीले यसको डिफरेन्ट पावरको पनि मल्टिप्लाइड गर्न सक्छौ है। अब एक्स लियो भने त एक्स स्क्वायर इन्टु प्रोबेबिलिटी हो। यो तिमी एफ लियो भने एफ इन्टु एक्स गर्न पाइयो, एफ इन्टु एक्स। अनि यहाँबाट तिमी टोटल गर्छौ। तर समेसन एफ एक्स बाइ एन निकाल्यो भने मिन आउँछ। तर प्रोबेबिलिटी लियो भने त तिमीले गर्नुपर्छ एफ एक्स मात्र, डाइरेक्ट सम चाहिँ त्यसको हुन्छ हैन। यदि यो प्रोबेबिलिटी लियो भने
कुरा एउटै हो है, तर तिम्रो सेकेन्ड युनिटमा त्यो फ्रिक्वेन्सी लिएर काम गर्छौँ। अहिले हामी प्रोबेबिलिटी लिएर काम गरेका छौँ, त्यति मात्र फरक हो। अब प्रोबेबिलिटी लिएर काम गर्नेले त x इन्टु प्रोबेबिलिटी लेख्छ, त्यो बेला डाइरेक्ट यहाँको सम मिन हुन्छ, किनकि प्रोबेबिलिटीमा अलरेडी डिभाइड बाई n भइसकेको छ। यो केसमा हामीले डिभाइड बाई n गरियो भने मात्र मिन आउँछ है, त्यति फरक छ। त्यसैले यहाँ मिन डिभाइड देखिराखेको छ, यहाँ चाहिँ प्रोबेबिलिटीमा नै भइसकेको छ। अब यो डिस्कसनलाई हटाइदा हुन्छ हैन, किन बेकारमा राख्ने, यो सेन्ड अन गर्नुपर्छ। यो डिलिट गर्दो त। यो डिलिट गर्दा हुन्छ है, यो त डिस्कसन मात्र थियो, त्यो अरु खासै केही छैन है, यति मात्र। अनि अस्ति प्रायको कुराहरु अलिकति रिमाइन्ड भयो होला हैन? अब त्यति रिमाइन्ड भइसकेपछि अब हामीले तलको कुराहरु गर्ने हो हैन? तर त्यसमा जुन दिएको छ यो गर्दाखेरि हामीले एउटा एबाउट 2 पोइन्टमा गरेका छौं, यो एबाउट ओरिजिनमा गरेका छौं हैन? यो तिम्रो डिस्क्रिट र्यान्डम भेरिएबल छ, तर कन्टिन्युअस र्यान्डम भेरिएबलको पनि हामीले त गर्नु पर्यो। अब कन्टिन्युअस र्यान्डम भेरिएबलको गर्दाखेरि कसरी गर्ने भन्ने कुरा भयो। त हाम्रो माथिकै क्वेशन गर्न मिल्छ, तिमीले कहाँ गरेका यो कन्टिन्युअसको है, सबै डिस्क्रिट हो हाम्रो, यो पनि डिस्क्रिटकै कुराहरु गरिएको छ हैन सर? ल भन के छ सर? यो वर्ड फाइललाई पीडीएफ फाइल बनाएर हाल्दिनु, मोबाइलमा यो कुनै कुनै सिम्बलहरु खुल्दो रहन्छ के, ब्लक ब्लक देखाउँदो रहेछ। हुन्छ त्यो हालला नि, तिमीहरु पहिला फेरि सुरुमा दिदियो भने अलिकति विद्यार्थी अल्छी हुँदो रहेछ। ल हुन्छ, म त्यो गर्ने कुराहरु गर्छु, दिने कुराहरु त दिइहाल्छु, त्यसमा चिन्ता लिनु पर्दैन। जस्तै यो क्वेशन छ नि, त्यो कुरा भइहाल्छ, त्यो तिमीहरुले चिन्ता गर्नुपर्छ। तिमी आफ्नो पहिला मेहनत गर, त्यसमा म अब पीडीएफ त सुरुमै पीडीएफ दियो भने विद्यार्थीहरु अलि लेजी हुन्छ है, सरले पीडीएफ पठाइदिनुहुन्छ, अब त्यसैमा पढ्ने भन्ने कुरा गर्छ, त्यति इन्ट्रेस्ट राख्दैन, बुझ्नुभयो हैन? पीडीएफ दिने भन्दा पनि किनकि हामीले पीडीएफ पठाइदियो नि त तिम्रो साथीहरु लेजी भइहाल्छ, बुझ्यो हैन? त्यसैले पीडीएफहरु प्रायको जति बरु म छुट्टै पीडीएफ बनाएर सानो सानो फाइल पठाउनु पर्ला है। एकैचोटी ठुलो फाइल दियो भने सानो सानो फाइल दिँदा हुन्छ। ल हुन्छ, सानो सानो फाइल हुन्छ, त्यही डेली प्रायको सानो सानो फाइल पठायो भने त्यति त्यो हुँदैन। तर यो क्वेशन हेर त, अब हाम्रो टाइम पनि अलिक कम छ, डिस्कसन मात्र गरौँ। यो क्वेशनमा यो 4 वटा रिजल्ट त यो कुन र्यान्डम भेरिएबल छ? डिस्क्रिट हो कि कन्टिन्युअस हो? त्यो पोइन्टमा पनि आउन सक्छ होला, त्यसैले त्यो कन्टिन्युअस हो, कन्टिन्युअस हो। कन्टिन्युअसको सबै काम हामीले इन्टिग्रेसनबाट गर्नुपर्छ। तर यो 4 वटा रिजल्ट निकालिसकेपछि यो 4 वटा भनेको यो 4 वटा रिजल्टलाई अनि एउटा यो छ, यो 2 र सेकेन्ड है, यति रिजल्टलाई हामीले र मोमेन्ट यही क्वेशनलाई तल लगिदिए पुरै कपी गरेर है, जति छ नि हाम्रो सबै गरेको छ है। यो भयो हाम्रो मेन यहाँसम्म हैन, यतिसम्म। यो 4 नम्बर पर्दैन, यतिसम्म।
यो यति राख्यो हैन, तर क्वेशन कुन राख्ने त क्वेशन चाहिँ हामी अब चेन्ज गर्छौं। यो फाइन्ड आउट छ नि, त्यो क्वेशन यहाँ अनुसार चाहिँ सेट गर्छ। यो यति क्वेशन सेट भयो है। यो फाइन्ड द भ्यालु अफ के पनि त्यहाँ फिक्स गरिदिन्छु, त्यो लामो भइहाल्छ। क्वेशन यही भयो, फाइन्ड फर्स्ट, यति क्वेशन भयो, ठिक छ हैन। तर के को भ्यालु कति निस्केको हो त्यो राखिदिनु, तर फेरि यो लामो हुन्छ अलिक। यो के को भ्यालु 2 निस्केको हो हैन, यो 2 चाहिँ त्यहाँ माथि राख, यो के को ठाउँमा 2, अनि यो राखिदिएपछि हामीलाई माथि पनि यहाँ यो के को ठाउँमा 2 राखिदिनु। यो भयो, निकाल्नु पर्ने यो हैन। त्यो साइन द के को ठाउँमा 2 राखिदिएपछि यो के को भ्यालु निकाल्नु जरुरी भएन हामीलाई, यो चाहिँ जरुरी भएन, यति हट्ने भयो हैन, यो पर्दैन हामीलाई। अब यसलाई यो पनि अब हटाउने र माथि अब के लेख्नु पर्यो भने द फर्स्ट नाउ फर्स्ट 4 raw moments है, raw moments त्यहाँ अबाउट ओरिजिन बनाऊ है, अबाउट ओरिजिन, अबाउट ओरिजिन है, raw moments about origin हैन। यसको नाम mu1 dash हो, यो जुन छ नि हाम्रो, त्यसलाई यो ex जुन छ नि त्यसलाई mu1 dash भनिन्छ। इक्वल्स टु mu1 dash, अनि एक्सपेक्टेसन अफ x मतलब x इन्टु fx हो। अब यो त गरेकै छ नि यहाँ त, त्यति भयो हैन। त्यस्तै यसको नाम चाहिँ हाम्रो यहाँ कम्प्युटर राख्नु हैन। त्यस्तै यसको नाम जुन छ नि त्यो mu2 dash भयो, mu2 dash हैन। त्यस्तै यसको रिजल्ट हाम्रो यो mu2 dash भयो हैन, यो mu2 dash, अनि माथि हाम्रो mu2 dash भयो हैन। तर यसको नाम हो mu3 dash, यो mu3 dash थर्ड raw moments हैन। यो अब निकाल्न सकिन्छ हैन। अर्को यो थर्ड raw moments कै बराबर भयो, यो mu3 dash हो। अर्को यो फोर्थ raw moments छ, यो कामहरु चाहिँ यहाँसम्म भयो हैन। यति काम चाहिँ हाम्रो छ, यति रिजल्ट। तर यो एन्सरै होइन, एन्सर लेख्नु पर्दैन यसमा है, यो निकाल्ने
यो भनेको फोर्थ र मोमेन्ट्स होइन। अब यति काम गरिसकेपछि माथिबाट सिधै फर्मुला राख्ने, यो भ्यालुहरू सेट गरिदिने। यहाँ है यो फर्मुला यहाँसम्म। अब यो रिजल्टहरू निकाल्न सकिन्छ कि सक्दैन ल भन त। अब यो 4 वटा हामीलाई मोमेन्ट्स आइसकेपछि यो कामहरू त सकिन्छ नि। अब सकिन्छ हो, खाली इन्टिग्रेसन मात्र हो, त्यसमा पनि 4 वटा इन्टिग्रेसन। एक्सपेक्टेसन अफ x, एक्सपेक्टेसन अफ x स्क्वायर, एक्सपेक्टेसन अफ x क्यूब, एक्सपेक्टेसन अफ x4। यो कन्टिन्युअस र्यान्डम भ्यारिएबल भएपछि इन्टिग्रेसन गर्ने हो, डिस्क्रिट भएपछि समेसन गर्ने हो, बाँकी यो युनिटको सबै कुरा आउँछ है। कन्सेप्टै 4 वटा हो। युनिट त लामो हो, तर 4 वटा कन्सेप्ट भयो भने अनि यहाँ लेखेको यति फर्मुला कन्फिडेन्ट, यहाँ लेखेको फर्मुला यति मात्र, यो सबै हुन्छ। मिन, भ्यारिएन्स, स्क्युनेस, कर्टोसिस सबै कुरा आउँछ यतिकैबाट। ल हस्ता तिमीहरूको हाजिरी गरिदिनु पर्ला है। यो आज डिस्कसन मात्र थियो है। हाम्रो साथीहरू पनि थोरै छ, आज कतिजना छ हाजिरी अब गर्नु? 12 जना। ल ठिक छ, हाजिरी गरिदिन्छौँ। अब अर्को दिनदेखि नयाँ पढाउला है।